विश्वव्यापी रूपमा आएको कोरोनाले नेपालमा पनि चैत्र 11 गतेदेखि पूर्ण रूपले लकडाउन गर्ने सरकारले जो निर्णय गर्यो त्यो निर्णयबाट निरन्तर रूपमा तपाईले भने जस्तो 120 दिन यात्रुवाहक अन्य क्षेत्रहरू पनि रहे नै हैन, सबै क्षेत्रलाई प्रभाव पार्यो नै। तर प्रभाव कुन सेक्टरलाई बेसी प्रभाव पार्यो भन्ने कुराको विश्लेषण सबै सेक्टरबाट आएको पनि छ। त्यसमा हाम्रो यात्रुवाहक सवारी साधन, सार्वजनिक सवारी साधनलाई ठुलो असर पारेको कुरा पनि आयो र थुप्रै कुराहरू के भन्छ भने यो चाहिँ अति ठुलो जोखिममा रहेको यात्रुवाहक सवारी साधनलाई राख्यो र अस्ति 26 गतेबाट सरकारले जो निर्णय गरिसकेपछि प्राविधिक रूपमा हामी तयारी 81 निर्णय गर्यो। प्राविधिक रूपमा हामी तयारी नहुँदै पनि फेरि बिचमा आएर केही दिन हामीले आन्तरिक होमवर्क गर्नको लागि सरकारसँग समय पनि माग गरियो। बृहत छलफल पनि चल्यो, कुराकानी पनि चल्यो। चलिसकेपछि 8 गतेबाट यस श्रावणको 8 गतेबाट विधिवत रूपमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र तीनवटै मजदुर ट्रेड युनियनको संयुक्त रूपमा एउटा कार्यदल पनि बनेको थियो। त्यो कार्यदलबाट हाम्रो चाहिँ सार्वजनिक सवारी साधन, यात्रुवाहक सवारी साधन देशैभरि चल्ने सुरुवात गरियो। त्यो सुरुवात गरिरहँदा तपाईले भने जस्तो अवस्था नाजुक छ, अवस्था समस्यामै छ। उही सवारी खोलायो भन्दा खोलायौँ, खायो भन्दा खायो भन्ने परिस्थितिमा चाहिँ हामीलाई छ र त्यसले ठुलो असर गरेको छ, ठुलो प्रभाव पारेको छ। मैले भने सबै सेक्टरलाई छ। तर यात्रुवाहक सवारी साधनलाई यस्तो खालको हिम भयो कि सरकारले सरकारकै निकायबाट गाडी चलाऊ भन्यो। सरकारकै निकायबाट स्वास्थ्य मन्त्रालयको प्रवक्ता स्वास्थ्य मन्त्रालयबाट सार्वजनिक सवारी साधन चढ्न धेरै जोखिम छ है, अत्यावश्यक भएका मान्छेहरू मात्रै चढ्ने, सोसियल डिस्टेन्स लगायतका विधिहरू अपनाएर चढ्ने र चाहिँ त्यसका स्वास्थ्य सामग्रीहरू मिलाएर चल्ने भन्न त भन्यो। त्यही कारणले दुविधा कुराले गर्दाखेरि जुन ढङ्गबाट अहिले पब्लिक बाहिर निस्किनु पर्ने हो त्यो ढङ्गबाट पब्लिक पनि निस्किएको छैन। एउटा त्रास पनि छन् पब्लिक र दिनानुदिन जुन लकडाउन खुल्ला भइसकेपछि दिनानुदिन तपाईँको चाहिँ के भन्छ भने सङ्क्रमण पनि फेरि बढेर पनि आएको छ। अस्ति एकचोटि 0 थियो काठमाडौँ हैन, नेपालमा एकदम हत्तेको घटेर पनि गएको थियो, अहिले हत्तै बढेर गएको अवस्था छ। त्यसकारणले यसको प्राविधिक पाटाहरू, यसका जटिलताहरू, समस्याहरू थुप्रै छन्। त्यत्रो थुप्रै हुँदाहुँदै पनि अहिले जो गाडी सडकमा तपाईँले हेर्नुभएको छ सोसियल डिस्टेन्स लगायतका कुराहरूलाई त्यहाँ स्वास्थ्यले दिएका मापदण्ड पनि पालना गरेर पर्ने परिस्थिति पनि छ भने त्यो गरिरहने अवस्था पनि छैन। यसो अफिस टाइममा अलिअलि मान्छेको हो कि जस्तो देखिन्छ। अहिले म तपाईँकै कार्यक्रममा थापथली आइपुग्दा विभिन्न ठाउँको लोकेसन पनि म हेरेर पनि आएको हुन्छु, बुझेर पनि आएको हुन्छु। सवारीमा मान्छे छैन, 2-3 जना मान्छे छन्। त्यसले दैनिक रूपमा जो सवारी चल्छ त्यसको डिजल पेट्रोल हाल्ने र त्यो मजदुर चालकहरूले जो आफ्नो तलब भत्ताहरू लिन्छन्, आफ्नो खर्च लिन्छन्, रासनहरू लिन्छन् र त्यो गाडी ग्रिज गर्नुपर्ने, मोडपाट गर्नु र दैनिक रूपमा ब्याङ्कको किस्ताहरू पनि छुट्याउनु पर्ने हुन्छ। त्यो त पुग्ने कल्पनै छैन। घरमा लाने कुरा त कल्पनै नगर्नु, त्यो हामीले लानुपर्छ पनि भनेको छैन। किनभने सार्वजनिक सवारी साधन अलिकति चलायमान भयो भने मुलुकको अर्थतन्त्र अलिक चलायमान हुन्छ भन्ने सबै एङ्गलबाट, सबै क्षेत्रबाट विश्लेषण पनि भयो। हामी पनि लामो समयसम्म बस्यो, हाम्रो गाडी कुहिए, बिग्रिए, पुरै चाहिँ बर्सातको टाइमले गर्दा ठुलो सङ्कटमा पऱ्यौँ र यसलाई हलुका ढङ्गबाट लानुपर्छ भने तर के नमिले जस्तो भइरहेछ अहिले। हामीले कार्यविधि जेठ 25 गते जो कार्यविधि यातायात व्यवस्था विभागले कार्यविधि ल्यायो त्यो कार्यविधि मिलेन, त्यसलाई मोडिफाई गर्नुपर्छ भनेर हाम्रो पछि चाहिँ लामो छलफल पनि चल्यो। त्यो कार्यविधिमा प्रश्न के लेखिएको छ भने सेनिटाइजर र मास्कहरू स्टाफहरूले लगाउने, सेनिटाइजर राख्ने र हाम्रो सवारीको हामी व्यवसायको तर्फबाट सवारीलाई सफासुग्घर गर्ने पक्का पनि त्यो कुरा हाम्रोमा रहेको कुरा हामीले गर्नुपर्छ। र अरूले के गर्ने त भन्ने कुराहरू छन्। स्थानीय निकायले गर्ने कामहरू छ, स्वास्थ्य मन्त्रालयले गर्ने कामहरू छ, ट्राफिकले गर्ने, नेपाल प्रहरीले गर्ने र यातायात व्यवस्था विभागले सबैले आफ्नो पाटो छ। यात्रुहरूले अनिवार्य रूपमा मास्क लगाएर आउने र त्यसमा चाहिँ व्यापक रूपमा कोरोनाको लागि चाहिँ यो 4 महिनामा अरबौँ रुपियाँ खर्च भयो भने सार्वजनिक सवारी साधन असाध्यै सङ्क्रमणको जोखिम हुने स्थान पनि ठाउँ पनि भनेको छ। विश्व स्वास्थ्यले पनि त्यो भनेको छ, नेपाल सरकारले पनि त्यो भनेको छ। त्यो भनिरहँदा त्यसलाई पनि एउटा यात्रुलाई, पब्लिकलाई, सबैलाई चाहिँ एवारनेस गर्नको लागि, जनचेतना बढाउनको लागि सम्पूर्ण सञ्चार माध्यमहरूमा र यो हाम्रो मोबाइलको रिङटोनमा जो अहिले चाहिँ कोरोनाको आवाज बज्छ त्यसमा चाहिँ सार्वजनिक सवारी साधन चढ्दा यो विधिहरू अपनाउने है भन्ने कुराहरू राखिएको थियो। त्यो कुरा अहिलेसम्म आउन सकेको छैन।
किनभने यात्रु पनि सचेत, किनभने सोसियल डिस्टेन्सहरू पालना गर्नको लागि कति सर्वसाधारण मानिसले सबै कुरा बुझेको पनि हुँदैन। त्यसलाई व्यापक प्रचार प्रसार गर्ने नै भनेको थियो, त्यो व्यापक प्रचार प्रसार भएन। अब हाम्रो तहमा तपाईँले भने जस्तो हाम्रो तहमा गाडीलाई सरसफाइ गर्ने र त्यो के भन्छ भने स्टाफहरूले जो गाडीमा हिँड्ने स्टाफहरूले मास्क लगायतको चाहिँ सेनिटाइजरहरू युज गराउने र सोसियल डिस्टेन्समा मान्छे राख्ने हो। तपाईँले भनिरहँदा एक दुई केही पर्सेन्टेजमा केही तलमाथि सबैले आफ्नो पालना नगरेको पनि हुनसक्छ। त्यो नगरेको अवस्थामा हामीले हाइटबाटै भनेका छौँ, प्रेसली भनेका छौँ त्यो, किनभने अहिले यो गाडी कमाउने बेला कसैको पनि होइन, खालि एउटा सस्टेन हुनको लागि, एउटा बजारलाई एउटा सबैको आत्मबल बढाउनको लागि, पब्लिकको आत्मबल बढाउनको लागि, व्यवसायको आत्मबल बढाउनको लागि, त्यो खिया भएर बसिरहेको सवारीको इन्जिनलाई चाहिँ घुमाउनको लागि, हाम्रा सवारीलाई केही चलायमान बनाउनको लागि सबैले सबैको पाटोबाट आफ्नो आफ्नो दायित्व पुरा गरौँ र यसलाई प्रभावकारी बनाउँदै लगाउँ र अलिकति उठ्दै जाउँ भन्ने कुराको नि हाम्रो छलफल वृहत भएको। त्यसमा केही कमजोर केही पूर्ण रूपले कार्यान्वयन सबै भएको छ हाम्रो तहबाट त सबै मैले पनि ठोकेर भन्ने कुरा छैन, केही तलमाथि होला। तर जसले गर्नुपर्ने, हामीले त गाडी निकाल्यौँ सवारी धोयौँ गरेका छौँ, मास्क लगाउने काम गरेका छौँ, लगाएको छैन भने पनि फेरि हिजो मात्रै तपाईँलाई अहिले मैले आइपुग्दा आज नेपालभरि पत्र जाँदैछ, फेरि पनि पुनः अनिवार्य रूपले स्वास्थ्य मापदण्डका विषयहरू अप्नाएर स्वास्थ्य सम्बन्धीको म आफै हस्ताक्षर गरेर आउँदैछु अहिले पत्रमा। देशभरि आज 77 जिल्लामा पत्र जाँदैछ, 7 प्रदेशमा पत्र जाँदैछ। निरन्तर रूपमा हामीले त्यसलाई कार्यान्वयन अझ प्रभावकारी होस् भन्ने गर्छ। तर स्थानीय निकायले के गर्ने भनेको थियो भने ठुलो गाडीहरूको चाहिँ भोलुम भएको ठाउँमा, पिक एन्ड ड्रपको ठाउँमा, बस पार्कहरू जस्ताहरू ठाउँमा जहाँ भिडभाड हुन्छ, गङ्गो बस पार्क, पुरानो बस पार्क, कोटेश्वर, कलङ्की, बल्खु, आरएनएसी, एनएसी लगायतका स्थानहरूमा चाहिँ स्थानीय सरकारले त्यहाँ चाहिँ त्यो स्प्रेहरू छर्किने जो भनेको थियो त्यो छैन, कोही पनि छैन त्यहाँ, कहीँ केही पनि छैन। त्यस कारणले स्थानीय सरकारको काम के त? सबै कुरा छ यातायात व्यवसायले गरिदिने। यातायात व्यवसायले एउटा मिस्टेक गर्यो भने सारा सामाजिक सञ्जालदेखि मिडियामा चाहिँ वात्तै आउने, तर अरूले नगरेको चाहिँ केही पनि नआउने। त्यस कारणले सबै ठेक्का हाम्रो मात्रै ठेक्का होइन नि त। मैले फेरि पनि भने नि, सबैको समन्वयकारी भूमिका खेलौँ र घरभित्र बसेका मान्छेलाई बिस्तारै बाहिर ल्याउने वातावरण सबै तह र तब्काको हुनु पऱ्यो नि। विभागले गाडी खुल्यो, सरकारले गाडी खुलिदियो भनेको भरमा अनि ट्राफिक र यातायात व्यवसायले मात्रै गर्ने, यति एउटा जरिमाना गरियो, यसो गरियो भनेर मात्रै त्यो प्रभावकारी हुँदैन नि। आफ्नो आफ्नो फेरि पनि दायित्व के, अरू स्टपेजहरू जहाँसुकै गाडी रोक्न पाइँदैन त्यहाँ कार्यविधिमा लेखेको छ। ठाउँ तोक्ने मान्छे पनि हिँड्नु पऱ्यो नि, अलिकति 1 किलोमिटर आधी किलोमिटर मान्छे हिँड्ने बानी पनि गर्नुपर्छ र ठाउँ ठाउँहरू तोकिनुपर्छ। खोइ म प्रश्न गर्छु, स्थानीय सरकारलाई म प्रश्न गर्छु, म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले गर्नुपर्ने कार्यविधिमा तपाईँहरू बैठकमा हुनुहुन्थ्यो, कार्यविधिमा गरिदिने काम खोइ। त्यस कारणले कसैको पेसा व्यवसायमाथि आरोपहरू आइरहेका हुन्छन्, टिका टिप्पणी आइरहेका हुन्छन्। सरकारको निकायबाट गर्ने पालना गर्नुपर्ने पालना गर्ने कि नगर्ने म त्यहाँ प्रश्न गर्न चाहन्छु। तपाईँहरूले गर्नुभएको छैन त्यो गर्न चाहन्छु। हामी त त्यसै सिद्धिएको अवस्थाको व्यवसाय पेसाका मान्छेहरू एउटा ल्याउँदैछौँ। आज स्वास्थ्यको कुरा गर्नुभयो, आजको मितिसम्म पनि आज स्टिङमा बसेर हिँड्ने जो मजदुरहरू, चालकहरू, जो सचालकहरू छन् नेपालभरि आज फ्रन्ट लाइनमा काम गर्ने, जस्तो स्वास्थ्यकर्मीहरू जस्तो सुरक्षाकर्मीहरू जस्तो छन् फ्रन्ट लाइनमा, तपाईँ सञ्चारकर्मीले धेरै कुरा उठाइदिनु, अझ बेसी उठाइदिनु म अनुरोध गर्न चाहन्छु। कान थुनेर बसेको आँखा नदेख्नेहरूको लागि अझ देखाइदिनु म अनुरोध गर्न चाहन्छु। कार्यविधि कागजमा मात्रै हुन्छ, त्यो कार्यान्वयन प्रभावकारी कार्यान्वयन निर्णय भएको छैन। 50% हामी व्यवसायले, 50% चाहिँ सरकारले कोरोना बिमा गर्ने भनेर अर्को मजदुरहरूको लागि हामीले आफ्नो 50-50 गर्ने भनेर सहमति गरेको छ। त्यो अहिलेसम्म कार्यान्वयनमा आएको छैन। र अर्को कुरा के भन्छ भने त्यो फ्रन्ट लाइनमा आएर काम गर्ने स्वास्थ्यकर्मी जत्तिकै, मैले बार भनेको छु, त्यो चालक पनि 30, 40, 50 जनाको हुलमुलमा हुन्छ। त्यो डक्टर जत्तिकै हो, त्यसलाई डक्टर मान्दा हुन्छ। के भन्छ भने टाई लगाएर मात्रै हामी डक्टर हुने होइन, त्यो कामको उसको विशेषतालाई पनि हेर्नु पर्यो, त्यो कामको त्यसको परिधिलाई पनि हेर्नु पर्यो। आज एउटा डक्टरले, मैले बार भनेको छु, एउटा डक्टरले चाहिँ एउटा पेसेन्टसँग मात्रै उसले डिल गरेको हुन्छ, त उत्तर चालक मजदुरहरू 50 जनासँग उसले डिल गरेर आउँछ। हुनसक्छ उसका बोली व्यवहारहरूमा थुप्रै सुधार गर्नुपर्ने कुराहरू छन्, त्यो गर्दै जाउँला। तपाईँ हामी निरन्तर रूपमा त्यसलाई बढाउँदै लाँदैछौँ। तर के भन्छ भने सरकारी निकायबाट गरिदिने काम अर्को, तपाईँको चाहिँ ऊ मृत्युपछि कोरोनाबाटै स्टिङमा काम गरिरहेको बेला कोरोनाबाट उसको मृत्यु यदि भयो भने, उसको मृत्यु भयो भने उसको के भन्छ भने मृत्युपछिको क्षतिपूर्ति, उसको परिवारले क्षतिपूर्ति पाउनुको लागि पनि त्यो एउटा चाहिँ सरकारले सिफारिस गरिसकेका छ। तर त्यो कार्यान्वयन ढिलो छ। कति राम्रो फन्ड गरिदिएको छ हामीले, एउटा सानो फन्ड बनाऊ, 11 लाख त चाहिँ मजदुरहरू देशमा छन्, 11 लाखै पर्ने एउटा प्याकेजमा 200-500 मान्छेको चाहिँ बनाइदियो भने त्यो भोलि सबै त मर्दैन नि, ठुलो भार पनि सरकारलाई पर्दैन।
र यदि भएन भने 2-4 करोड रुपियाँ राज्य हो नि त, राज्यले 2-4 करोड एउटा फन्ड राखिदियो भने त्यसको आत्मबल माथि आउँदैन। आज सुरक्षाकर्मीहरूको त्यही गरेको छ, स्वास्थ्यकर्मीहरूको त्यही गरेको छ भनेपछि सार्वजनिक सवारी साधनमा म दावाका साथ के भन्छु भने अन्याय भएको छ। हरेक सेक्टरबाट तपाईँ चाहिँ आर्थिक गतिविधिको नीति सरकारले जो बजेटमा मार्फत आर्थिक नीति पनि ल्याएको छ, अहिले पछिल्लो अवस्थामा आएको राष्ट्र ब्याङ्कबाट आएको चाहिँ मौद्रिक नीतिबाट पनि हामीले अलिकति अन्याय गरेको। 2 जोडी जुत्ता फाट्यो होला, जुत्तैको कुरा गर्नुहुन्छ भने चैत्रबाट लकडाउन भयो, निरन्तर रूपमा सिंहदरबारलाई हामीले छोडेको छैन। जुन जुन निकाय हो कुनै निकायमा हामीले बाँकी राखेका छैनौँ। लिखित मौखिक सबै दिएका छौँ। वैशाखको 21 गतेदेखि पत्र दर्ज गराएको छौँ। कोरोनाको महामारी थियो, हामी सिंहदरबारमा त्यो बेला त एकजना मान्छेलाई त्यो पब्लिकको आई कन्ट्याक्ट गर्नु पर्यो भने पनि हामी चाहिँ गाह्रो मान्थ्यौँ। त्यति जोखिमसँग त्रासमा हामी मानसिक त्रासमा, स्वास्थ्यको त्रासमा हामी साइकोलोजी रूपमा त्रासमा थियौँ। त्यस्तो अवस्थामा पनि लगेर सरकारको निकायमा सबै कुरा हामीले बुझाएका छौँ, कुनै कुरा बाँकी राखेका छैनौँ। तर हामीमाथि विभेद भएको छ। यो दुखेसो तपाईँहरूमै आएर पोख्ने, कहाँ पोख्ने, हामीले कति पोख्ने? सिंहदरबारको कुनै निकायमा हामीले बाँकी राखेका छैनौँ। अब तपाईँले भने जस्तो त्यो आज के भन्छ भने सरकारले 26 गतेदेखि जो लकडाउन प्रवक्ताज्यूबाट सरकारले क्याबिनेटबाट निर्णय गरेको दिनदेखि ब्याङ्कको मिटर हाम्रो मजासँग चलिसक्यो, मिटर सबै चलिसक्यो। स्टाफहरूले पनि आफ्नो स्यालेरी जोडिसके। बजारमा निस्कियोस् ननिस्कियोस् निर्णय भइसकेपछि निर्णय भयो। त्यस कारणले कति कुराहरू चाहिँ वैज्ञानिक कुराहरू त्यसलाई चाहिँ वैज्ञानिक बनाउनको लागि विभिन्न सेक्टरका जो सेक्टर छ त्यो सेक्टरसँग सुझाव सरकारले लियोस्। मेरो त एकदम नमन गर्ने गरेको छु। मैले त जहिले पनि सरकारलाई, गभर्मेन्टलाई मैले चाहिँ दशमलाई जोड्ने गरेको छु। पत्रकारको नीति बनाउँदैछ भने पत्रकारका विज्ञहरूसँग सुझाव लिनु पर्यो। आज तपाईँलाई थाहा छ, आज जिल्लाको चाहिँ 77 जिल्लामा चाहिँ सरकारले निर्णय गरिरहँदा यो भएन, यो मिलेन, यो वैज्ञानिक हुँदैन, पब्लिकले दुःख पाउँछन्, जनताले दुःख पाउँछन्, त्यो मानेमा यसलाई अलि फराकिलो ल्याउँ, प्रदेशसम्म लैजाउँ। किनभने बजार चलायमान गर्न खोजेको भने जिल्लामा मात्रै काठमाडौँ पो 3टा जिल्लाको छ। आज तपाईँ अरू जिल्लामा हुन्छ भने 5 किलोमिटर पनि गाडी हिँड्न पाउँदैन। आज तपाईँले अर्को देख्नु भएको छ नि, प्रत्येक जिल्लाबाट, काँकरबिटाबाट, मेचीबाट, महेन्द्रनगरबाट प्रत्येक जिल्ला मान्छे चेन्ज गर्दै आज काठमाडौँ मान्छे आइपुगेको छ। तपाईँहरूको नजरले देखेको छ, सम्पूर्ण सञ्चारकर्मीहरूले देख्नुभएको छ। आज तपाईँको सिन्धुपाल्चोक रामेछापबाट मान्छे आइपुग्नु पर्यो भने प्रत्येक जिल्लाबाट बोर्डरमा चेन्ज गर्दै आखिरी मान्छे आएछ। म अनुरोध गर्न चाहन्छु, कोरोना मानिसले सार्ने हो कि फलानले सार्ने हो, सवारी साधनले सार्ने हो कि मानिसले सार्ने हो कोरोना? यो रिफाइन पनि गर्न जानेन कि जस्तो लाग्यो सरकारले। मैले सरकारको विरोध गरे जस्तो लाग्ला, तर मैले सत्य र तथ्य जनताको विषयमा पनि म कुरा गरिरहेको छु, उठाइरहेको छु हैन। र म अर्को कुरा तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज केही आवाज आएपछि, केही ठुला नेताजीहरूबाट केही आवाज आएपछि आज साझाको सवारी साधन, मेरो विरोधको कुरा होइन, विभेदको कुरा हो, विरोधको कुरा होइन, विभेदको कुरा हो। साझा आज साँगामा पुग्छ, बनेपासम्म पुगिरहेको छ साझा। अर्को गाडी किन जान नदिने? अर्को गाडी त्यहाँ जाँदा हुँदैन कि? अर्को गाडीले कोरोना ल्याउँछ, पब्लिकको गाडीले, र साझाले चाहिँ कोरोना ल्याउँदैन भने यस्तो खालको विभेद? यो विभेद तपाईँ सञ्चारकर्मी, आदरणीय सञ्चारकर्मीहरूले तपाईँले बुलन्द आवाज उठाउनै पर्छ, यो कुरोको विभेद उठाउनै पर्छ। अब यो त्यही त मैले यसको रिफाइनै यसको के हो मैले हामीले नै बुझ्न सक्यौँ के भन्ने एउटा गर्ने एउटा भइरहेको छ। हाम्रो अगाडि कुरा एउटा हुन्छ, काम अर्को हुन्छ। गर्न खोजेको के हो? यो अत्यन्त निम्न वर्गको जनताले, आज जनता सामान्य, हाम्रो गाडी अलिअलि थोरै जेब चल्दा पनि सामान्य जनता आज पैदल हिँडेका, चाहे चाहिँ तपाईँ पत्रकारहरू सडकमा हिँडेर आउनुभएको छ, चाहे सरकारी जागिर खाने मानिसहरू हुन्, हामीले देखेका छौँ, चाहे प्राइभेट सेक्टरमा काम गर्ने, उद्योग कल कारखानामा, चाहे मकै पोल्ने मान्छे हो, चाहे चाहिँ काँक्रा बेच्ने मान्छे हो, आज सार्वजनिक सवारी साधन दावाका साथ भन्छु जनताले केही सेवा त पाएका छन् नि, केही न केही सेवा त पाएका छन् नि। यसलाई किन प्राथमिकता, किन दिन्न भन्ने प्रश्न अब यो मुलुकका सञ्चारकर्मीले विनम्रतापूर्वक म उठाइदिन, म अनुरोध गर्न चाहन्छु। ठ्याक्कै त्यही अब के भन्छ, नेपाल प्रहरी सुरक्षा कर्मीहरूका चालकहरूको चाहिँ नि आयो भने तपाईँहरूको सञ्चारको माध्यमबाट हिजो 27-28 जना भयो भन्ने कुरो आइरहेको छ। हाम्रो चाहिँ ठ्याक्कै हाम्रो चाहिँ अस्ति केही पहिला त अब महाकालीमा हाम्रो पवन प्रहरीका चाहिँ पुष्कर भट्टको चाहिँ कोरोनाबाटै निधन भयो, जो हजारौँ यात्रुहरूलाई उद्धार कमिटीमा खटिएको मान्छे पनि हो। उहाँको मृत्यु, उहाँको परिवार चाहिँ अहिले पनि पोजिटिभ सङ्क्रमणमा बसिरहनु भएको छ। तर अहिले यो जुन पछिल्लो अवस्था सरकारले निर्णय गरेपछि ठ्याक्कै जेको त्यही भन्नुपर्छ, यातायात मजदुर नै भयो भन्ने कुरा चाहिँ हाम्रो चाहिँ नोटिसमा अहिलेसम्म आएको छैन। कतै काहीँ भएको भए त्यो नोटिस चाहिँ म तपाईँको यो मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु। नेपाल एथलेटिक्स व्यवसाय राष्ट्रिय महासङ्घ र
तीनवटै मजदुर ट्रेनियनलाई चाहिँ देशभरि कुना काप्चामा कतै मिस्टेक पनि हुनसक्छ। त्यस्तो भएको छ भने केन्द्रीय कार्यालयहरूमा आफ्नो केन्द्रीय कार्यालयमा जानकारी गराइदिन पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो तहमा हामीले गर्नुपर्ने थुप्रै ठाउँमा हामीले काम गरेका छौँ। अहिले यो कुराहरू चाहिँ बाहिर भन्यो भने गरेको रहेछ भन्ने सरकार फेरि आफ्नै तहमा रहन्छ। जे गरेका छौँ हाम्रो तहबाट उच्च सतर्कता अपनाउनको लागि सकेको हाम्रो बुताले भ्याएसम्म हामीसँग अब व्यवसायसँग देशभरि छैन, सकियो, रकम सकियो, कुनै सरकारले चाहिँ कुनै क्षति के भन्छ भने राहत पनि यातायात क्षेत्रका मजदुरलाई होस् व्यवसायलाई होस् कुनै किसिमको राहत दिएन। इभन अहिलेको मौद्रिक नीतिबाट पनि प्रष्ट रूपमा केही पनि आएको छैन। हिजो जोखिममा भनेर राखियो, अहिले हामीलाई मध्यममा राखेको छ। म बहुत ठुलो चाहिँ यो देशको यातायातको तर्फ धेरै दुःख पनि व्यक्त गर्न चाहन्छु। जोखिम हो, सार्वजनिक सवारी साधन कहिले सस्टिने, कहिले चाहिँ राम्रो प्रभावकारी तहबाट चाहिँ अगाडि बढ्छ भन्ने अहिले पनि थाहा छैन। अनि यस्तो सेवालाई आज मध्यममा के को आधारले के भन्छ मध्यममा राख्यो। पर्यटन यातायातलाई चाहिँ म सलोट गर्छु, पर्यटन यातायातलाई चाहिँ जोखिममा राख्यो, त्यो राख्यो भन्ने चिन्ता होइन। धन्यवाद छ राखेकोलाई। यो सर्वसाधारणको यातायातलाई चाहिँ सार्वजनिक सवारी साधन कालो प्लेटको लागि किन यति धेरै विभेद किन यति धेरै विभेद? रातो प्लेटले आज खुइँ मान्छे बोकेर हिँडिरहेको छ। खुइँ मान्छे बोकेर आज 50,000 60,000 1 लाख मैले बार हामीले भनेका छौँ। देशभरि रातो प्लेटको गाडीहरू खचाखच मान्छे हालेर चलिरहेको छ। स्कर्पियोमा बोलेरोमा तपाईँलाई दावा ठोकेर भन्छु 10 जना 11 जना मान्छे हालेर हिँडिरहेको छ। त्यसमा कोरोना सर्दैन? अनि दुईजना मान्छे लिएर हिँडेको ट्याक्सीमा कोरोना सर्ने? यो कालो प्लेट र रातो प्लेट चाहिँ क्लियर गरिदिनु पऱ्यो के। यो सार्वजनिक सवारी साधन जनताको पब्लिकको सर्वसाधारण युज गर्ने सवारीलाई साह्रै चाहिँ व्यवस्था गरियो के। म तपाईँ सञ्चारकर्मीहरूबाट पनि हाम्रा कमजोरी आफ्ना ठाउँका छन् र तपाईँहरूलाई पनि अलिकति कुरा उठाइदिनु पर्ला कि उठाउन त धेरै उठाउनु भएको छ, अझ बेसी सुनाइदिनु पर्ला कि त्यो सिंहदरबारभित्रै अलि सुन्ने गरी। बिल्कुल यो तपाईँलाई हामीले के भन्यो भने सरकारको पनि त इनिसिएसन त हुनु पऱ्यो नि त। आज पेट्रोलियम पदार्थमै केही त 2-4 रुपियाँ डिस्काउन्ट गरेको भए पनि त हुन्थ्यो। ब्याङ्कको किस्ताको विषयमा 1-2 वर्ष जो सारिनु पर्ने हो त्यो क्लियर रूपमा आएको छैन। कार्यविधिमा हेरौँ मध्यममा राखेको छ। अब त्यो नौमा के भनेको छ त्यसको कार्यविधि पनि कसरी भन्छ। बात चाहिँ ठुलो कम्पनीलाई मात्रै, यहाँ त स्वरोजगार छ, प्रत्येक व्यक्तिको सवारी छ। यहाँ स्वरोजगार 2-4 लाख रुपियाँ लगानी गरेको छ। ऊ चालक थियो, ऊ खाडी मुलुक गएको थियो, 2-4 लाख रुपियाँ ल्यायो, ब्याङ्कमा पैसा जम्मा गर्यो, निकाल्यो, गाडी चाहिँ 80% ब्याङ्कको लगानी छ। त्यसलाई चाहिँ कमसेकम किस्तालाई चाहिँ सेड्युललाई सार्दियो भनेको। हाम्रो त के मागेको छ कि गभर्मेन्टसँग त केही मागेको छैन। लोनको सेड्युललाई 3 वर्ष छ भने 4 वर्ष बनाइदेऊ, 4 वर्ष छ भने 5 वर्ष बनाइदेऊ। ऋणै तिर्ने त कुरा हो। ल्याप्चे लगाएको छ, सबै घर जग्गा राखेर ल्याप्चे बाबु मरेका हजुरबाबुहरूको नाम चाहिँ दर्ज गरेर चाहिँ राखेको छ, ऋणै माग्यो। अर्को पुनर्कर्जा भनेको चाहिँ अति जोखिममा परेको स्थितिलाई पुनर्कर्जाको उसमा राखेको थियो। त्यो पुनर्कर्जाले कमसेकम हाम्रो सडकमा भएका गाडीहरू, बर्सातले गाडीहरू, साँच्चै तपाईँ मिडियाले गएर हेर्नुभएको छ नि, गाडीहरू भद्रगोल ढङ्गबाट टायर चाहिँ त्यो 3-4 महिना बस्दा के हुन्छ? गाडी 2 दिन स्टार्ट भएन भने ब्याट्री के हुन्छ? एउटा ब्याट्री, एक जोडी ब्याट्रीलाई 40-45 हज़ार पर्छ। एक जोडी टायरलाई 50,000 55,000 60,000 70,000 टायरको स्केल अनुसारको साना 15,000 20,000देखि त्यतिसम्मको टायर हुन्छन्। अनि तपाईँको त्यो इन्जिन चाहिँ चलिरहेन भने यो क्यामेरा तपाईँको 1 महिना राख्नुहोस् त, यो क्यामेरा नचलाइकन 1 महिना राख्नुहोस्, यसको प्राविधिक पाटो बिग्रिन्छ। त्यो त अझ पानीमा बसेको छ, बाटोमा बसेको छ, सडकमा बसेको छ। यो कोरोना होला भन्न कसैले स्पेसल ग्यारेज त बनाएको थिएन नि कसैले पनि। त्यस कारणले यस्तो क्षेत्रलाई चाहिँ कमसेकम सडकमा गाडी ल्याउनको लागि पुनर्कर्जाको फास्ट ट्र्याकमा काम गरिदेऊ सरकार भन्यौँ हामीले। त्यो पनि ऋणमा हो होइन। त्यो यी विषय भयो। अरू के भन्छ भने सरकारले के भन्छ भने अहिले पब्लिकलाई, व्यवसायलाई, पेसालाई भोलि ठुलो कर लगायो हुन्छ। आज बजार जुन ढङ्गबाट खोलेका छन्, मान्छेहरू हाई गरेर बसेका छन्। 8-10 लाख मान्छे बाहिर गएका थिए, आज चालकहरू राजधानी बाहिर छन्, वर्कसपहरू बाहिर छन्। कति समस्या छ? कमसेकम के भन्छ भने अहिले अलिकति सस्टेनलाई पेट्रोलियम पदार्थमा केही सामानमा सरकारी निकायको स्वामित्वमा भएको थोरै के भन्छन् कन्सिडर गरिदिएको हुन्थ्यो नि त। तपाईँ आज म कुरा गर्न चाहन्छु, साझाले सरकारले 26 गते चाहिँ 27 गतेबाट गाडी चल्छ भनेर घोषणा गरिरहँदा नेपालको चाहिँ नेपाल सरकारको स्वामित्व भएको साझा साउनको 1 गतेबाट निस्क्यो। त्यो पनि निस्क्यो अति राम्रा रुटहरू हेरेर। बनेपाको साँगा ऊ जहाँ पनि जान पायो, उसलाई सलोट हुन्छ। सलोट के यस्तो सलोट हुन्छ? अन्याय भएको छ कि यो यस्ता विषयहरूमा किन विभेद हुन्छ के म प्रश्न गरिरहन्छु, अनुरोध गरिरहन्छु। केही फिकर छैन। सार्वजनिक सवारी साधनलाई नेपालको
मैले तल्लो वर्गले चढ्ने युज गर्ने सवारी साधनलाई धेरै अन्याय गरेको छ। रातो प्लेटले दाइँ गरेर नेपालमा प्रमाण ल्याउनुहोस् भन्नुहुन्छ सरकारले, प्रमाण ल्याउनुहोस् भन्छ। के प्रमाण दिनु पर्यो? ठाउँ ठाउँमा तपाईँ मिडियाले आफै प्रमाण दिइरहनु भएको छ। टिकट काटेर लेखेर त दिएको हुँदैन, त्यहाँ सबै सिकाएर ल्याएको हुन्छ। कति भनौँ? त्यस कारणले यो अब शरीरको ब्लड तात्छ कि यो कुरा राख्दाखेरि दुःख, असाध्यै दुःख। त्यस कारणले यो विभेद गर्नु हुँदैन। म सरकारलाई अझ पनि विनम्रतापूर्वक अनुरोध गर्छु, सबैले आफ्नो आफ्नो पाटोको, आफ्नो आफ्नो निकायको, आफ्नो आफ्नो जिम्मेवारीको काम गरौँ। हो, हाम्रो क्षेत्रको कमजोरी नै छैन त भनेकै छैन नि त, हाम्रो क्षेत्रको पनि कमजोरी छ। तर अहिले कमजोरीलाई भन्दा पनि सबैले समन्वयकारी भूमिका गरेर यो कोरोनाको चाहिँ यो पिरियड चलिरहेको छ, लकडाउन खुले पनि चलिरहेको छ, त्रास पनि छन् पब्लिकहरू। हामी पेसा व्यवसाय अहिले पनि अस्तव्यस्तै छ, यसलाई अलिकति माथि ल्याउनलाई सबैको समन्वयकारी भूमिका हो नि। सकिन्छ नि, सबैले आफ्नो आफ्नो जिम्मेवारी पालना गर्ने भने किन सकिँदैन? त्यो कार्यविधि भनेको त त्यो चाहिँ महामहिम राष्ट्रपतिबाट लालमोहर लागेर आएको त होइन नि, सरकार र मन्त्रालय तलैबाट बनेको हो नि त। सबै स्टेक होल्डर बसेर छलफल गरेर बनाएको कार्यविधि हो नि। त्यो पनि स्वीकृति भएको छ कि छैन मलाई थाहा छैन। त्यो कार्यविधि भनेको त व्यवहारिक पाटो पनि अलिकति फिल्डमा गएर होमवर्क गरेर त्यो अनुगमन टोली हुनु पर्यो। खोइ छ छैन? अनुगमन टोलीमा चाहिँ सबै स्टेक होल्डरहरू, उपभोक्ता पनि बसुन्, सरकारको निकायका सबै बसौँ, सर लिएर गाडी लिएर हिँडौँ। कहाँ कहाँ के समस्या छ, व्यवहारिक पाटोको समस्या छ। तपाईँले भने जस्तो सबै वेल व्यवस्थापन त अहिलेको यो सङ्क्रमण यो चाहिँ एउटा ट्रान्जिसन पिरियड हो नि त होइन। यो पिरियडमा त सबैले आफ्नो आफ्नो तहबाट चाहिँ आफै त भनिसकेको छ, स्वास्थ्य सङ्गठनले पनि भनिसकेको छ, नेपाल सरकारले पनि भनेको छ। म आफू बच्नको लागि आफै सतर्क हुनुपर्छ, तपाईँ बच्नको लागि तपाईँ सतर्क हुनुहुन्छ। अब तपाईँ त्यहाँ चाहिँ 20औँ मान्छेको ठेलामा गएर आफै चढ्नुहुन्छ भने त्यो सबै जिम्मा त लिएको हुँदैन नि। त्यस कारणले प्रत्येक नागरिकको यहाँ दायित्व छ नि। त्यस कारणले कार्यविधिमा पनि सबैको दायित्व छ त। तपाईँ आज हेर्नुहोस् त, गाडी जुन हिजो जे चैत्र 8 गतेभन्दा 5 गते जे अवस्था थियो त्यही अवस्थामा गाडी के भन्छ बजार भइरहेको छ। बजारमा आफ्नो आफ्नो खुसीले आफूले कारोबार गरेको छ। कुन दोकानमा जाँदा, कुन पसलमा जाँदा तपाईँ हेर्नुहोस् त, अब विभिन्न पसलहरू खुलेका छन्। अस्ति भर्खरै यहीँ चाहिँ महाबौद्धमा चाहिँ हाहाकार मचियो भन्ने सिले गरेछ भन्ने पनि सुनेको छु। त्यस कारणले सबैको चाहिँ आफ्नो आफ्नो ढङ्गबाट चाहिँ पार्टबाट चाहिँ कन्ट्रिब्युसन गऱ्यो भने सवारीलाई चाहिँ बिस्तारो चलायमान गरेपछि आफै आउँछ। कोरोना अब घरमा हो नि, पक्का सबैको निष्कर्ष आयो नि। हिजो एकजना कोरोना भयो भन्दाखेरि तपाईँ हाम्रो साँच्चीकै कुरा गर्दा हामीले तपाईँ हाम्रो चाहिँ नचिनेको मान्छेसँग नजर जुदाउँदैन थियो, त्यति त्रासमा हामी थियौँ। तर आज त यत्रो 17-18 हजार चाहिँ सङ्क्रमण देखियो भन्ने कुरो स्वास्थ्य सङ्गठनले, हाम्रो नेपाल सरकारले ल्याउँदा पनि हामी हिँडेका छौँ त, जुधेका छौँ त। आइयो त, तपाईँहरूको मिडियामा बसेर कुरा गरिएको छ त, कुनै दिन छोडिएको छैन त। त्यस कारणले आत्मबललाई बढाउन पनि नेपाली सक्षम ढङ्गले पनि लागेका छन्। सलोड गर्नुपर्छ, नेपालीहरूलाई सलोड पनि गर्नुपर्छ। सबैको पाटोबाट सबैले आफ्नो आफ्नो चाहिँ हिफाजती ढङ्गबाट आफूले आफ्नो सबै कुरा पालना गरियो भने होइन, त्यही दुईवटा चालकले मात्रै सबै सक्दैन, त्यो ट्राफिकले मात्रै सबै सक्दैन। सडकमा त्यो ट्राफिकहरू पनि छन्। आज थुप्रै सुरक्षाकर्मीहरूलाई दुःख लाग्छ नि त। यी नेपाली त हुन्, हाम्रा सुरक्षाकर्मीहरू आज यत्रो सङ्क्रमण 300-400 सङ्क्रमण देखियो भन्दा तपाईँ हामी नेपाली सबै दुःखी छौँ नि होइन। त्यस्तै गरी भोलि 1-2जना चालकहरूलाई चाहिँ मात्रै सङ्क्रमण भयो भने गाडी छोडिदिएर हिँड्छन्, कसरी गाडी चलाऊ भन्ने। तपाईँ हामीले अहिले पेलेर काम ड्युटीमा आऊ भन्न पनि सक्ने कुरा छैन नि। त्यस कारणले अब यो सरकारले गरेन भन्दा काम गरे पनि छ, तर सरकारले गरेको काम चाहिँ प्रभावकारी किन देखिएन, क्वेसन त्यहाँनिर छ। कसले गरेको छैन त्यो कुरा हेर्नु पऱ्यो के। गभर्मेन्टको चाहिँ सबै आएर प्राइम मिनिस्टरले गरिदिने होइन नि त, सचिवहरूले गरिदिने, मन्त्रालयको सचिवहरूले गरिदिने होइन नि त। कसले गर्ने हो त? आफ्नो आफ्नो जिम्मेवारी गर्ने कि उही दिनभरि बसेर चाहिँ हाजिर गरेर तल मात्रै पकाएर हिँड्नु भएन नि। खोलिदिएको छ गाडी, खोलिदिएको छ, जानुहोस् समुद्रमा। अहिले यातायातलाई हामीलाई के गरेछ भने समुद्रमा जाऊ, हात खुट्टा बाँधेर पौडी खेलेर आऊ, तिमी पौडिएर पारी जाऊ, सप्तकोशीबाट पारी तिमी पार गरेर आऊ भनेर चाहिँ त्यस्तो यो परिस्थितिमा राखेको छ। मैले यो आवेशमा आएर कुनै यहाँ उत्तेजनामा आएर म कुरा गरिरहेको छु। रियालिटी कुरा, सार्वजनिक सवारी साधन, कालो प्लेटको सवारी साधनप्रति ठुलो विभेद गरेको छ राज्यबाट। सबै ठाउँबाट विभेद भएको छ। यो विभेदको अन्त्य हुनुपर्छ। यो विभेदको अन्त्य भएन भने सार्वजनिक सवारी साधन बन्द गरिदिए हुन्छ के, सबै प्राइभेट गाडीहरू मात्रै चलाइदिए हुन्छ होइन। त्यस कारणले एकदम यो यात्रुवाहक सवारी साधनलाई प्रमोट गर्नुपर्ने होइन, सबै नागरिकले प्रमोट गर्नुपर्ने होइन। अनि के भन्छ भने मैले फेरि पनि भन्छु नि, रातो प्लेटले 11 जनाको सिटमा 11 जना राखेर हिँडिरहेको छ।
लाखौँ एक व्यक्तिबाट 5,000 6,000 7,000 ठाउँको त्यसरी भाडा लिएको छ। त्यो त्यहाँभन्दा बेसी मैले के भन्नु, अब के त्योभन्दा बेसी शब्द बोल्ने मेरो ठाउँ पनि छैन कि अब।